नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। देशभर 1356 कोरोना संक्रमित थपिए, 2 जनाको मृत्यु। सचेत रहन काठमाडौँवासीलाई सरकारको सुझाव। मन्त्री परिषद पुनर्गठनको विषयमा नेकपा सचिवालय बैठक आज पनि मौन। संवैधानिक आयोगमा चाँडो पद पूर्ति गर्न सरकारलाई आग्रह। जुम्लाबाट काठमाडौँ आउँदै गर्दा डाक्टर केसीमाथि प्रहरीको दुर्व्यवहार, अनसनप्रति व्यवस्था नगर्न सरकारवालाको सुझाव। अर्थतन्त्रबारे अध्ययन गर्न अर्थ समितिद्वारा 4 उपसमिति गठन। कोरोनाले पारेको असर समेट्न पूर्व अर्थमन्त्रीहरूको आग्रह। र आइपिएल टी20 क्रिकेटमा आज चेन्नई सुपर किङ्स र राजस्थान रोयल्स भिड्दै। चेन्नई दोस्रो जित निकाल्ने लक्ष्यमा। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणका कारण आज थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काभ्रे पलाञ्चोककी 1 महिला र काठमाडौँका 1 पुरुषको मृत्यु भएको हो। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या 429 पुगेको छ। आज देशभर 1356 संक्रमित थपिएका छन्। 1154 जनाको PCR परीक्षण गर्दा 897 पुरुष र 459 महिला संक्रमित भएका हुन्। यसमध्ये काठमाडौँका 511, भक्तपुरका 73 र ललितपुरका 63 जना रहेका छन्। आज देशभर 813 जना संक्रमण मुक्त भई घर फर्किएका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरू जम्मा 823 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनेको सङ्ख्या 48,061 छ। प्रदेशअनुसार अहिले देशभर 18,142 संक्रमित आइसोलेसनमा उपचाररत छन्। आइसियुमा 223 र भेन्टिलेटरमा 37 जना रहेका छन्। 8 जिल्लामा 500 भन्दा बढी संक्रमित रहेका छन् भने 8 जिल्ला नै संक्रमित मुक्त जिल्ला बनेका छन्। काठमाडौँ उपत्यकामा चहल पहल बढ्दै गर्दा सरकारले प्रत्येक दिन स्वास्थ्य सुरक्षा अपनाउन आग्रह गर्दै आएको छ। विज्ञ पनि सरकारले केही नगर्ने देखिएकाले आफै सुरक्षित हुन सर्वसाधारणलाई सुझाव दिन्छन्। एक रिपोर्ट। निषेधाज्ञा खुकुलो भएसँगै व्यापार व्यवसाय र यातायातका साधन निर्वाध चल्न थालेका छन्। मानिसको चहल पहल पनि तीव्र रूपमा बढेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्कलाई आधार मान्ने हो भने दैनिक 1 देखि 2000 सम्मको संख्यामा संक्रमित थपिरहेका छन्। मंगलबार मात्रै उपत्यकामा 647 जना संक्रमित थपिएका छन्। दैनिक संक्रमित तथा मृतकको संख्या बढ्दै गर्दा र मानिसको चहल पहल हेर्दा स्थिति भयावह हुन सक्ने अनुमान गरिएको छ। सरकारले पनि सचेत रहन सर्वसाधारणलाई बारम्बार आग्रह गर्दै आएको छ। कोरोना संक्रमणको जोखिम कम भएर जनजीवन सामान्यकरण गरिएको होइन भन्ने म पुनः स्मरण गराउन चाहन्छु। कोरोना संक्रमणको जोखिम घना बस्ती भएका ठुला सहरहरूमा अझै छ। त्यसैले यातायातका साधन सञ्चालन गर्ने र अत्यावश्यक कामले घरबाट निस्कने सबैले अनिवार्य रूपमा स्वास्थ्यका मापदण्डहरू अपनाएर कोरोना संक्रमणको जोखिमबाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले गरेको काम प्रभावकारी नभएको गुनासो बढिरहेको छ। संक्रमण चलिरहेका बेला सबै क्षेत्र खुल्ला गरेर सरकारले आफ्नो सुरक्षा आफै गर्नु भन्ने सन्देश दिएको छ। त्यसैले पनि सर्वसाधारण आफै सचेत हुनुपर्ने विज्ञको सुझाव छ। जनचेतनाको लागि सरकारले चाहिँ ठोस काम गर्नु पर्यो। जनचेतना हामीले जति फैलाउन सक्यौँ त्यति नै यो कोरोना नियन्त्रणमा ठुलो सहयोग हुन्छ। किनभने काठमाडौँ उपत्यका कोरोना संक्रमणको उच्च जोखिममा रहेको स्वास्थ्य मन्त्रालयले पनि बताउँदै आएको छ। यति भनिरहँदा पनि सामाजिक दूरी कायम गराउन र भिडभाड रोक्न सरकार असफल रहँदै आएको छ। त्यसैले सबै नागरिकले आफ्नो सुरक्षाका लागि आफै सावधानी अपनाउन आवश्यक छ।
यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। परिवारको साथ छाडेर र ज्यानैको माया मारेर कोरोना सङ्क्रमितको हेरचाहमा अग्रपङ्क्तिमा खटिएका छन् नर्स। तर तिनै नर्स आफू कार्यरत अस्पतालले दिएको पीडा सहन नसकेर आन्दोलनमा उत्रिन बाध्य छन्। एक रिपोर्ट। कोरोना संक्रमितको संख्या बढिरहेका बेला स्वास्थ्यकर्मी जोखिम मोलेर काम गरिरहेका छन्। संक्रमितको उपचारमा अग्रपङ्क्तिमा रहेर काम गर्नेहरूमा नर्सको भूमिका पनि कम महत्त्वपूर्ण छैन। तर तिनै नर्सलाई सरकार, उनीहरू कार्यरत अस्पताल र सर्वसाधारणले गर्ने व्यवहार भने राम्रो छैन। यस्तो प्रतिकूल अवस्थामा परिवारको साथ र ज्यानकै प्रवाह नगरी काम गरिरहेका नर्सहरू आफू कार्यरत अस्पतालले गरेको व्यवहारबाट आहत छन्। म यताउति धाउँदै मेरो लगभग 35-40 दिन नै बितिसक्यो। मैले न्याय अहिलेसम्म पाएको छैन होइन। अब म चाहिँ अब यो के भन्छु भन्दाखेरि होइन, जस्तै यो मन्त्रालयबाट होइन जति पनि यो कोभिड भएको बेलामा भ्याकेन्सी खोल्नु भएको थियो करारमा होइन, भ्याकेन्सी त खोल्नु भयो तर स्टाफहरूलाई पनि लिनु चाहिँ भएन कि। भ्याकेन्सी खोल्नु भयो, स्टाफहरूलाई लिनु भएन। यतिकै यो त के हो, यो आम्दानी मात्र गर्न खोजे हो कि के हो त्यो चाहिँ थाहा भएन होइन। 95,000 नर्स दर्तावाल छन्। अब 4-5 हजार नर्स परीक्षाको लाइसेन्स परीक्षाको चाहिँ प्रतीक्षारतमा छन्। भनेपछि यति ठुलो जनशक्ति उत्पादन गर्नलाई राज्यले शिक्षामा महँगो शुल्क निर्धारण गर्ने र उत्पादन भइसकेका नर्सलाई फेरि स्वयंसेवक आह्वान गर्ने, यो न्याय भएन नि त। सरकारी क्षेत्रमा कार्यरत नर्सले राज्यको सेवा सुविधा पाए पनि निजी स्वास्थ्य संस्थामा कार्यरत हरेकको श्रम शोषण भइरहेको छ। आफूहरूले 6 महिनादेखि तलब नपाएको उनीहरूको भनाइ छ। नर्सहरूको हक अधिकारका लागि बनेका धेरै सङ्घ संस्था भए पनि यति बेला आफ्नो पक्षमा बोलिदिने कोही नभएको उनीहरूको गुनासो छ। यो महामारीको बेलामा सबैलाई चाहिँ सुरक्षा कवचहरू उपलब्ध गराइएको छैन होइन। उहाँहरूले पाउने मासिक तलब पाइराख्नु भएको छैन। अब भत्ताको त यहाँनिर तलब नपाएको सिचुएसनमा भत्ताको त हामीले यहाँ कुरा जो कसरी भन्ने होइन। हामी नर्सहरू राज्यबाटै पीडित छौँ क्या। जो हाम्रो यो मन्त्रालयले त हाम्रो कुरै सुन्दैन, गुनासै सुनेन क्या। अब हामी यति पीडित छौँ। प्राइभेटको त कुरै नगरौँ है, प्राइभेटमा त हामी 5,000-6,000 त के भन्ने लाजै लाग्दो छ नि त है। अनि पछि अब स्वास्थ्य मन्त्रालय पनि हामीलाई धेरै नै अलि अवहेलना गरेको जस्तो चाहिँ हामीलाई महसुस भइरहेछ अहिले। आफूहरू मारमा पर्दा पनि आफ्ना पक्षमा आवाज उठाइदिने कोही नभएको भन्दै नर्सहरू आन्दोलित छन्। मंगलबार उनीहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुगेर ध्यान आकर्षण पत्र बुझाएका छन्। माग पूरा नभए आन्दोलन जारी राख्ने उनीहरूको भनाइ छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना 2077 सार्वजनिक गरेको छ। मन्त्रालयले कोरोना संक्रमणका कारण शिक्षा क्षेत्रमा देखिएको समस्यालाई मध्यनजर गर्दै आकस्मिक कार्ययोजना ल्याएको हो। मन्त्रालयले कोभिडका कारण अवरुद्ध पठन पाठन सञ्चालन गर्ने सन्दर्भमा होम स्कुलिङको अवधारणा, विद्यार्थी शिक्षक सम्पर्क प्रवर्धन जस्ता विधि अपनाएर सिकाइ सहजीकरण गरी कार्ययोजना ल्याएको जनाएको छ। आज भर्चुअल प्रेस मिटिङमा मन्त्री गिरिराज मणि पोखरेलले बसाई स्थानान्तरण भएका विद्यार्थीको तथ्याङ्क सङ्कलन, सबै बालबालिकाका लागि पाठ्य पुस्तक उपलब्धताको सुनिश्चितता र कार्यस्थलमा शिक्षकको उपस्थितिलाई सुरुवाती दिनमा गरिहाल्नुपर्ने कार्यको रूपमा जोड दिइएको बताउनुभयो। यो आकस्मिक कार्ययोजनाले बसाई स्थानान्तरण भएका विद्यार्थीहरूको तथ्याङ्क सङ्कलन, सबै बालबालिकाका लागि पाठ्यपुस्तक उपलब्धताको सुनिश्चितता र कार्यस्थलमा शिक्षकहरूको उपस्थितिलाई सुरुवाती दिनमा गरिहाल्नुपर्ने कार्यको रूपमा जोड दिएको छ। शैक्षिक सत्रमा विद्यार्थीले सिक्नुपर्ने विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन प्रक्रियाको लागि ढाँचा विकास, नमुना स्वाध्यायन सिकाइका सामग्रीको विकासलाई कार्ययोजनामा समेटिएको छ। मन्त्री पोखरेलले शैक्षिक सत्रमा विद्यार्थीले सिक्नुपर्ने विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन प्रक्रियाको लागि ढाँचा विकास नमुना सो अध्ययनका लागि ढाँचा विकास नमुना सो अध्ययन सिकाइका सामग्रीको विकासलाई कार्ययोजनामा समेटिएको बताउनुभयो। सरकारले यस अघि नै असार 1 गतेबाट वैकल्पिक विधिबाट सिकाइ गर्ने निर्देशिका र असोज 1 गतेदेखि विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका जारी गरिसकेको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले संवैधानिक निकायहरूमा छिटो पदपूर्ति गर्न सरकारलाई आग्रह गरेको छ। आज बसेको नेकपा सचिवालयको बैठकले संवैधानिक व्यवस्था अन्तर्गत विभिन्न संवैधानिक निकायमा पदपूर्ति छिटो गर्न सरकारलाई आग्रह गरेको हो। प्रवक्ता नारायण काजी श्रेष्ठले संवैधानिक परिषदको बैठक छिटै राखेर संवैधानिक निकायमा पदपूर्ति छिटो गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेको बताउनुभयो। उहाँले संवैधानिक परिषदको बैठक नियमित सञ्चालन गर्न र संवैधानिक निकायका पदपूर्ति सम्बन्धी प्रक्रिया अगाडि बढाउन पनि अनुरोध गरेको जानकारी दिनुभयो। यसबाहेक बैठकले पार्टीको सांगठनिक एकीकरणका बाँकी काम पूरा गर्न 10 दिनभित्र अध्यक्षद्वय र महासचिवले ठोस प्रस्ताव सचिवालयको बैठकमा प्रस्तुत गर्ने निर्णय गरेको छ। पार्टीभित्रको एकता, समझदारी र विश्वासलाई सुदृढ गर्ने, पार्टी र सरकारको सम्बन्धलाई मजबुत बनाउने, सरकारको कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाई सरकारको विश्वसनीयता अझ बढी बनाउने र सरकारलाई अझ सफल बनाउने दिशातिर अगाडि बढ्ने विश्वास र अपेक्षासहित बैठक समापन भयो। बैठकले पार्टीभित्रको एकता, समझदारी र विश्वासलाई सुदृढ गर्ने, पार्टी र सरकारको सम्बन्धलाई मजबुत बनाउने, सरकारको कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने निर्णय पनि गरेको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालका राजनीतिक दलले महिला समानताका नारा लगाउँदै आएका छन्, तर व्यवहारमा संविधानले व्यवस्था गरेको 33% महिला सहभागिता कार्यान्वयनमा समेत चुकेको देखिन्छ। सबैभन्दा पुरानो अहिलेको प्रतिपक्ष काङ्ग्रेसले सबैभन्दा बढी महिला मैत्री भएको दाबी गर्न भने छाडेको छैन। एक रिपोर्ट। संविधानले व्यवस्था गरेको 33% महिला सहभागिता कार्यान्वयन गर्न नसकेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले हालै आफू महिलावादी भएको अभिव्यक्ति दिए। नेपालमा महिला समानताको संवैधानिक तथा कानूनी व्यवस्था र समावेशिताको वर्तमान अवस्थाका सन्दर्भमा आयोजित भर्चुअल मिटिङमा सभापति देवालले काङ्ग्रेस सबैभन्दा बढी महिला मैत्री भएको प्रतिक्रिया दिएका हुन्। महिला आयोग र दलित आयोग आफैले बनाएको भन्दै उनले पार्टीमा 51% महिला सहभागिता रहेको दावी गरे। नेपाली काङ्ग्रेसमा पनि समानुपातिक समावेशी महिलाहरूको स्थान छ र हाम्रो पनि चाहिँ 1/3 महिला सीमा छ। अब हाम्रो चाहिँ अहिले सहमति छ। अब अरू प्रतिस्पर्धामा लड्न त जहिले पनि सक्छ नि, महिला अध्यक्षमा लड्न सक्छन्, जेमा लड्न सक्छन्, त्यो लड्न सक्ने कुरा होइन। वास्तवमा नेपाली काङ्ग्रेस नै सबभन्दा पहिले नेपाली काङ्ग्रेस नै चाहिँ महिला पार्टी हो। पहिले महिला आयोग दलित आयोग बनाएको हो। तर केन्द्रीय सदस्य सुजाता कोइरालाले भने पार्टी नेतृत्वप्रति असन्तुष्टि जनाउँदै फराकिलो हृदय बनाउन आग्रह गरिन्। महिलालाई उच्च प्राथमिकता दिएर पार्टी सभापति र प्रधानमन्त्रीको पदसम्म पुर्याउनु पर्ने उनको धारणा छ। अब सभापतिले महिलाहरूलाई उच्च स्थान दिएर, जस्तो कि कम्युनिस्ट पार्टीले राष्ट्रपति बनायो महिलालाई, त्यस्तै अब सभापतिमा पनि महिला आउनुपर्छ, प्रधानमन्त्रीमा महिला आउनुपर्छ र त्यसको लागि चाहिँ नि हाम्रा दिग्गज नेताहरूले ठुलो हृदय राखेर सबैलाई सपोर्ट गर्नुपर्छ महिलाहरूलाई। त्यस्तै केन्द्रीय सदस्य डिला सगरोलाले आगामी महाधिवेशनमा महिलाको सहभागिता बढाउनु पर्नेमा जोड दिइन्। त्यसका लागि महिला आफै पनि चनाखो हुनुपर्ने उनको भनाइ छ। समग्र महिलाहरू नीति र विधि बनाउने र विकासको मूल प्रभावमा आउन सक्दैनन्। त्यो पुग्ने प्रक्रिया पनि के भयो भने हामी समानुपातिकबाट पुग्यौं, जनताबाट चुनेर जान सकेनौं। यो पदाधिकारी बढाउँदै गर्दा 1/3 महिला पदाधिकारी जुन छ, महिलालाई पनि पदाधिकारी बनाएर नेतृत्वमा लैजानको लागि पहल कदमी होस्। संवैधानिक व्यवस्था अनुसार काङ्ग्रेसले पनि विधान परिमार्जन गर्दै सहमहामन्त्रीदेखि अनिवार्य 33% प्रतिनिधित्वको व्यवस्था गरेको छ। समानताको नारा जति लगाए पनि महिला पार्टीमा कोषाध्यक्ष भन्दा माथि पुग्न सकेका छैनन्। संविधानले व्यवस्था गरेको 33% सहभागिताको व्यवस्था नै खिल्ली उडाउँदै गर्दा सभापति भने महिला सहभागितामा पार्टी अग्रस्थानमा रहेको दावी गर्न पछि पर्दैनन्।
यो हो टेलिभिजनका लागि कविता चौलागाईको रिपोर्ट। 19औं पटक अनसन बस्न जुम्ला पुगेका डाक्टर गोविन्द केसीलाई काठमाडौँ ल्याइएको छ, तर त्यहाँ पनि उनले दुर्व्यवहार खेप्नु परेको छ। विज्ञ भने सरकार उनको माग पूरा गर्न गम्भीर नभए मुलुकले ठूलै मूल्य चुकाउनु पर्ने तर्क गर्छन्। एक रिपोर्ट। मेडिकल शिक्षामा देखिएको विकृति र माफियाको चलखेल रोक्न भन्दै डाक्टर गोविन्द केसीले 19औं पटक अनसन बसिरहेका छन्। पटक पटक आश्वासन दिँदै अनसन तोडाउने तर प्रतिबद्धता पूरा नगर्ने सरकारको प्रवृत्ति दोहोरिएपछि उनले यसपटक जुम्ला पुगेर अनसन थालेका हुन्। पछिल्लो पटकको अनसनको 9 दिन बित्दा स्वास्थ्य स्थिति बिग्रिएपछि उनलाई मंगलबार काठमाडौँ ल्याइएको छ, तर काठमाडौँ अस्पताल लैजाँदा समेत प्रहरीले उनलाई दुर्व्यवहार गरेको छ। तिमीलाई भन्नु पर्दैन, म चिठीमा डक्टर हैन, मलाई थाहा छैन के छ भन्ने कुरा। विशेष गरी त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान राजनीतिक दलहरूको भर्ती केन्द्र बनेको र चिकित्सा क्षेत्रमा मनपरी तन्त्र हावी भएको भन्दै उनी पटक पटक अनसन बस्दै आएका हुन्। अहिलेको 10% छात्रवृत्तिलाई बढाएर 30% गराउन नयाँ स्वास्थ्य सम्बन्धी नीति बनाउनु पर्नेमा उनको जोड छ। पदीय लोभ लालच छाडेर नागरिकका पक्षमा उभिएका डाक्टर केसीको माग पूरा नगरे परिणाम राम्रो नआउने विज्ञको भनाइ छ। जीवन रक्षाको लागि त अब अगाडि बढ्नै पर्यो। त्यही भएर मेरो आग्रह के छ भने जिम्मेवार व्यक्ति, सरकारमा बसेको व्यक्तिहरूले कुनै पनि बायसनेस नराखिकन यो नितान्त रूपमा यो देश र समाजको लागि भएको हुनाले उहाँको मागको सम्बोधन गर्नलाई जति सक्दो चाँडो हुन्छ यसलाई सम्झौता होइन कार्यान्वयनतिर लाग्ने गएर कदम उठाउनुपर्छ र मलाई विश्वास छ समस्या समाधान हुन्छ। केसीलाई पटक पटक अनसन तोड्न लगाए पनि सरकारले प्रतिबद्धता पूरा गर्न आलटाल गर्दै आएको छ। सर्वसाधारण डाक्टर केसीले बारम्बार अनसन बसिरहनु पर्ने स्थितिको अन्त्य कहिले होला भन्ने प्रतीक्षामा देखिन्छन्। यो हो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। हामीसँग आर्थिक र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। संसदको अर्थ समितिले देशको आर्थिक क्षेत्रको अध्ययनका लागि विभिन्न 4 उपसमिति गठन गरेको छ। पूर्व अर्थमन्त्रीहरूले समग्र अर्थतन्त्र र सरकारले लिएका आर्थिक नीतिहरूका बारेमा अध्ययन गर्न उपसमितिलाई सुझाव दिएका छन्। एक रिपोर्ट। अर्थ समितिको बैठकमा पूर्व अर्थमन्त्रीहरूले कोभिड-19बाट देशको अर्थतन्त्रमा गम्भीर असर परेकाले समग्र क्षेत्रको सूक्ष्म अध्ययन गर्नुपर्नेमा जोड दिएका छन्। अर्थ संरचना कुन चरणमा पुग्यो भन्ने सम्बन्धमा अध्ययन गर्नुपर्ने उनीहरूको धारणा छ। बैठकमा पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले अर्थतन्त्रको मेन स्ट्रिमलाई नै अध्ययन गर्नुपर्ने आवश्यकता रहेको र यसलाई संसदीय समितिले अध्ययन गर्नुपर्ने दावी गरे। मुख्य रुखलाई नै अध्ययन गरेपछि हाँगा बिगा त्यसभित्रै पर्ने भएकाले अर्थ राजनीतिलाई बृहत रूपमा नै अध्ययन गर्नुपर्ने आवश्यकता देखिएको उनको धारणा छ। मेन स्ट्रिम हुन्छ नि त्यसलाई पनि अध्ययन गर्न पाए हुन्थ्यो कि देशको आर्थिक उसको चाहिँ संरचनात्मक समस्या चाहिँ के हो, त्यो चाहिँ देशको आर्थिक अर्थ राजनीति को समस्याको चाहिँ पहिचान र समाधान एउटा उपसमिति जस्तो एउटा बनाएर त्यसले चाहिँ समग्रमा हाम्रो अर्थतन्त्र विकासको कुन चरणमा यो पुगेको हो, एउटा चाहिँ ऐतिहासिक र तुलनात्मक सापेक्षतामा यो सैद्धान्तिक टाइपकै हुन्छ, तर ओरिएन्टेसन क्लियर भएपछि रुखभित्रकै अनि आएर चाहिँ आउँथे। पूर्व अर्थमन्त्री सुरेन्द्र प्रसाद पाण्डेले सार्वजनिक संस्थानहरूको अध्ययन गर्दा हाल भएका संस्थानको अध्ययन गर्नुपर्ने मात्रै नभएर नयाँ संस्थान बनाउने या नबनाउने सम्बन्धमा समेत अध्ययन गर्नुपर्ने बताए। त्यस्तै अर्थ राजनीतिको समग्र विषयमा समेत अध्ययन गर्नुपर्ने उनको जोड छ। अर्थ राजनीतिको चाहिँ समग्र कुरा, यसका बाधा, अन्तर्राष्ट्रिय पक्ष सबै कुराहरू सहित, जस्तो भनौँ न हामीलाई अन्तर्राष्ट्रिय दाताहरूले पैसा दिन्छन्, त्यो दाताका शर्तहरू र त्यसको पैसाले हाम्रो चाहिँ इकोनोमीलाई पारेको प्रभाव के छ, या हाम्रो इकोनोमीलाई अगाडि जान दिएका बाधाहरू के छन्, हैन? सबै राम्रा मात्रै पनि छैन होला, केही बाधा पनि छ भनेदेखि हामीले त्यसबाहेक त्योभन्दा आउट अफ द सिस्टमबाट गएर हाम्रो इकोनोमी कसरी डेभलप गर्छौँ, यो कुराहरू सहित अध्ययन गर्ने गरी बनाउँदा राम्रो होला जस्तो लाग्छ मलाई। त्यस्तै अर्का पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको समग्र अर्थतन्त्र र सरकारले लिएको आर्थिक नीतिहरूका बारेमा समेत अध्ययन गर्नुपर्ने विषयमा सहमत जनाए। त्यस्तै समितिबाट अध्ययन भएका विषयहरू सरकारका लागि सुझाव दिने गरी हुनुपर्नेमा उनको जोड छ। अर्थ समितिले अहिलेको वर्तमान चुनौतीलाई
कसरी सामना गर्न सक्छ र यसलाई कसरी अवसरमा परिणत गर्न सक्छ त्यसका निमित्त सरकारलाई मार्ग प्रशस्तका निमित्त हामीले एउटा गहन सुझाव दिन सक्यौँ भनेदेखि हाम्रो कर्तव्य पुरा हुन्छ भन्ने मलाई लाग्छ। समितिले देशको आर्थिक क्षेत्रको अध्ययनका लागि विभिन्न 4वटा उपसमिति गठन गरेको छ। समितिको मङ्गलबार बसेको बैठकले राजस्व चुहावट, राजस्व बक्यौता र राजस्व प्रशासन उपसमिति, त्यस्तै सार्वजनिक खर्च, खरिद, लगानी र राष्ट्रिय गौरवका आयोजना व्यवस्थापन सम्बन्धी उपसमिति, बैंक तथा वित्तीय संस्था उपसमिति र सार्वजनिक संस्थान अध्ययन उपसमिति गठन गरेको हो। सोमबारदेखि आन्तरिक उडान सुरु भएपछि धनगढी क्षेत्रका पर्यटन व्यवसाय उत्साहित भएका छन्। हवाई सेवा सुरु भएपछि होटल व्यवसाय चलायमान हुने र पर्यटन क्षेत्रलाई फाइदा पुग्ने भन्दै व्यवसायी उत्साहित भएका हुन्। एक रिपोर्ट। 6 महिनापछि सरकारले आन्तरिक हवाई उडान सुरु गरेपछि बुद्ध एयरले पहिलो दिन नै काठमाडौँ धनगढी उडान गर्यो। नियमित उडान सुरु भएपछि धनगढी विमानस्थलमा यात्रुको चहल पहल बढेको छ। हवाई यात्रा सहज भएसँगै यात्रु खुसी देखिएका छन्। बन्दले गर्दाखेरि रोकिरहेको थिएँ अनि अहिले यो सजिलो भएको छ, प्लेन खुलेर यातायातहरू भएर सजिलो भएको छ। अब बिरामीहरू मान्छेहरू रोकिरहेको थिएँ होइन, कति महिनादेखि यहाँ रोकिरहेको थिएँ नि त, अहिलेदेखि अब आजदेखि सुचारू भएको छ। अब प्लेन खुलेर अब सजिलो भएको छ, बाबुको अपरेसनको लागि गइरहेको छु, सजिलो भएको छ। बसमा जान्थेँ अनि रोकिनु पर्थ्यो, बाबुको अपरेसन पनि रोकिन्थ्यो, अब प्लेन खुलेर सजिलो भएको छ, खुसी लाग्यो। धराशायी बनेको पर्यटन व्यवसाय उडान सुरु भएसँगै अघि बढ्ने व्यवसायीको विश्वास छ। व्यवसायले क्रमिक रूपमा गति लिने अपेक्षा भएपछि चुनौती धेरै रहेको व्यवसायी बताउँछन्। प्याकेज बनाएर आउने टुरिस्ट चाहिँ अहिले हप्ता 10 दिन अझ मलाई लाग्छ आउँदैन। जहाजमा आउने भनेको जहाजमा नचढी नहुने मान्छे चाहिँ अहिले आउँछन्, तर त्यसलाई पनि एक प्रकारको टुरिस्ट नै मान्नु पर्यो। ती चाहिँ आफ्नो आवासमा बस्छन्, चाहे होटलमा बस्छन्, जहाँ बसे पनि सामान्य मुभमेन्ट चाहिँ बढाउँछ। तर अहिले 2 हप्ता जतिको भनौँ नि, अझ 2 हप्ता जतिको रिजल्ट नहेरिकन चाहिँ ठ्याक्क यो अवस्था होला र हामी कसरी जाउँला भन्ने कुरो चाहिँ भन्न सकिने अवस्था छैन। उडान सुरु भएसँगै होटल व्यवसायी पनि उत्साहित भएका छन्। यद्यपि अन्तर्राष्ट्रिय नाका नखुलेसम्म व्यवसायले गति नलिने हो कि भन्ने उनीहरूको चिन्ता छ। के हल्का भए पनि यो चहल पहल चाहिँ बढ्छ, तर के छ भनेपछि अझै पनि अन्तर्राष्ट्रिय नाकाहरू र गोष्ठी सेमिनारहरू सभाहरू नखुल्जेसम्म अहिले पनि होटल व्यवसायहरू र अन्य पर्यटन व्यवसायहरू अझै पनि सुचारू हुने सम्भावना एकदम कम छ। कोरोना संक्रमण बढ्दै गइरहेको अवस्थामा उडान सुरु भएपछि स्थिति झन् भयावह हुने हो कि भन्ने आशंकामा व्यवसायी अझै पनि त्रासमा छन्। तर पनि चैत 9 गतेदेखि बन्द रहेका आन्तरिक उडान सुरु गर्न विमानस्थल र अन्य हवाई कम्पनी तयार अवस्थामा देखिएका छन्। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा आज चेन्नई सुपर किङ्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ। शारजाह क्रिकेट मैदानमा चेन्नई आफ्नो दोस्रो खेलका लागि मैदान उत्रनेछ। चेन्नई सुपर किङ्स र राजस्थान रोयल्स बीचको खेल नेपाली समयअनुसार केही बेर पछि सुरु हुनेछ। आजको खेलमा चेन्नई लगातार दोस्रो जित निकाल्ने लक्ष्यमा हुनेछ। पहिलो खेलमा साबिक विजेता मुम्बई इन्डियन्सलाई पराजित गरेको चेन्नई अर्को जित निकाल्ने योजनामा छ। राजस्थान भने आफ्नो पहिलो खेल खेल्दैछ। आजको खेलमा जित निकाल्दै राजस्थान लिगको सुखद सुरुवात गर्ने लक्ष्यमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देशभर 1356 कोरोना संक्रमित थपिए। 2 जनाको मृत्यु। सचेत रहन काठमाडौँवासीलाई सरकारको सुझाव। मन्त्री परिषद पुनर्गठनको विषयमा नेकपा सचिवालय बैठक आज पनि मौन। संवैधानिक आयोगमा चाँडो पद पूर्ति गर्न सरकारलाई आग्रह। जुम्लाबाट काठमाडौँ आउँदै गर्दा डाक्टर केसीमाथि प्रहरीको दुर्व्यवहार। ट्रमा सेन्टरबाट बाहिरिएर साँझ शिक्षण अस्पतालमा भर्ना। अर्थतन्त्रबारे अध्ययन गर्न अर्थ समितिद्वारा 4 उपसमिति गठन। कोरोनाले पारेको असर समेट्न पूर्व अर्थमन्त्रीको आग्रह।
र आइपिएल T20 क्रिकेटमा आज चेन्नई सुपर किङ्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदै चेन्नई दोस्रो जित निकाल्ने लक्ष्यमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।